छोटो विश्रामपछि हामी पुनः उपस्थित भएका छौँ। तपाईँहरूको राशिफल पञ्चाङ्गमा रहिरहेका छौँ। अहिले अहिलेको लागि भने वास्तु टिप्समा रहिरहेका छौँ। वास्तु टिप्समा आजको दिन तपाईँहरूलाई जुन सन्तान भएनन् भने के गर्ने, र हाम्रो चाहिँ सन्तान हुँदै गर्दा हुँदै गर्दा दुई महिना तिन महिनामा चाहिँ हाम्रो खेर जाने हुन्छ, त्यस्तो किन हुन्छ त, त्यस विषयमा हामी जानकारी दिने नै छौँ। हाम्रो कुण्डलीमा जब सन्तानको स्थान भनेको पाँचौँ स्थान हो, अर्थात् हामीले पाँचौँ स्थानमा कुण्डली लग्न कुण्डलीमा हामीले पाँचौँ स्थानलाई हेर्ने गर्छौँ। छोरा कति हुन्छन्, छोरी कति हुन्छन् त्यसमा हेर्ने गर्छौँ। त्यसमा श्लोक लेखिएको छ एउटा, एक पुत्र रो बाचे चन्द्रे शैव सुताद्वयम् भौम पुत्र तयोर बाचे बुधे पुत्री चतुष्टयम् गुरौ गर्वे सुता पञ्च षट्पुत्र भृगुनन्दनी सनौच गर्भपा तस्यत् राहु गर्वे भवेन नै भनेको छ। यसमा के भनेको छ त भन्दा, एक पुत्र रो बाचे सूर्य भयो भने र सूर्यको दृष्टि भयो भने पाँचौँ स्थानमा सूर्यको दृष्टि छ, पाँचौँ स्थानमा सूर्य छ, यता त्यस ग्रहबाट अर्थात् पाँचौँ स्थानको मालिक गएर तपाईँको राम्रो स्थानमा गएर बसेको छ भने के हुन्छ त भन्दा, एक पुत्र रहो बाचे सूर्य ग्रह राम्रो भएको खण्डमा एउटा छोरो हुन्छ। चन्द्र शैव सुता द्वयम् चन्द्रमा यदि राम्रो छ भने दुईवटा छोरी हुने हुन्छ। भौम पुत्र तयोर बाचे मङ्गल ग्रह राम्रो छ भने तिनवटा छोरा हुने गर्छ। बुधे पुत्री चतुष्टयम बुध ग्रह यदि राम्रो छ भने दृष्टि गरेको छ, त्रिकोणमा बसेको छ, केन्द्रमा बसेको छ भने पनि, र पाँचौँ स्थानमा अर्थात् सबभन्दा मुख्य भनेको सन्तान भनेको पाँचौँ स्थान हो, पाँचौँ स्थानमा बुधे पुत्री चतुष्टयम चारवटा छोरी हुन्छन् बुध ग्रहले। गुरौ गर्वे सुता पञ्च गुरौ भनेको बृहस्पति ग्रहले के गर्छ त सुता पञ्च पाँचवटा छोरा दिने गर्छ। षट्पुत्र भृगुनन्दनी भृगुनन्दन भनेको शुक्र ग्रहले हामीलाई शुक्र अर्थात् शुक्र धेरै रहने भएको हुनाले त्यसमा चाहिँ छवटा छोरी दिने गर्छ। सनौच्च गर्भपात अस्यात् शनि ग्रहले गर्भपात गराउने गर्छ, किनकि शनि ग्रह कमजोर भएको अवस्थामा आइरन सम्बन्धी समस्या हुन्छ। शनि भनेको फलाम फलाम भनेको आइरन सम्बन्धी समस्या हुन्छ, त्यसपछि चाहिँ हाम्रो शरीरमा चाहिँ बच्चा अटाउने ठाउँ रहँदैन, त्यस कारणले गर्दा अझै समस्या पर्ने हुन्छ, गर्भपात हुन्छ। सनौच्च गर्भपात अस्यात् राहु गर्वे भवेन नै यदि राहुको चाहिँ इफेक्ट परेको छ हाम्रो शरीरमा चाहिँ रे विग्रहहरूले चाहिँ हामीलाई नकारात्मक ऊर्जा दिएको छ भने राहु ग्रहले सन्तान नदिने हुन्छ। त्यो कारणले हामीले चाहिँ कुण्डलीमा हेर्ने गर्छौँ। त्यो कसरी हेर्छौँ त भन्दा, कुण्डलीमा कुन भावमा अर्थात् पाँचौँ स्थानमा दृष्टि केले गरेको छ, पाँचौँ स्थानको मालिक गएर कहाँ बसेको छ, पाँचौँमा चाहिँ ग्रह राम्रा छन् कि छैनन्, पाँचौँको मालिक गएर चाहिँ लग्नमा बसेको छ, द्वितीयमा बसेको छ, कसरी बसिरहेको छ त, त्यस विषयमा हामीले चाहिँ हेर्ने गर्छौँ। जस्तै हामी लग्न स्थानको मालिक तपाईँको पाँचौँ स्थानमा गएर बस्यो, नौको लग्न थियो, नौको लग्न धनुको लग्न थियो, धनु भनेको बृहस्पति हुन्, बृहस्पतिको मालिक गएर पाँचौँ स्थानमा बृहस्पति गएर बसेको थियो भने पनि पाँचवटा छोरा दिने गर्छ। त्यस बिचमा पाँचौँ स्थानमा नौको अङ्क थियो, त्यसैमा बृहस्पति थियो भने पनि त्यसले चाहिँ पाँचवटा छोरा दिने गर्छ। यस्ता चिज चाहिँ हुने हुन्छ जुन ज्योतिषमा हामीले त्यसरी चाहिँ कतिवटा छोरा हुन्छन्, कतिवटा छोरी हुन्छन् त्यस विषयमा हामीले त्यसरी नै बताउने गर्छौँ। ऋतुश्च कथितो शुक्र रेतो भौम प्रकृतिता तद्वत् वसति यत् वर्षे तद्वर्षे गर्भस्थम चिते। यसमा के भनेको छ, ऋतुश्च कथितो शुक्र, शुक्र ग्रहलाई हामीले ऋतु भन्ने गर्छौँ हामीले चाहिँ, र रेतो भौम प्रकृतिता मङ्गल ग्रहले चाहिँ रगत हेर्ने गर्छौँ। मङ्गल भौम पश्यति यत् वर्षे, भौमले जहिले दृष्टि गर्छ भौम पश्यति यत् वर्षे तत् वर्षे गर्भ संस्थिति, त्यहीले नै गर्व रहन्छ। हामी चाहिँ सन्तान भएन भनेर हामी आत्तिन्छौँ, विवाह भएको तिन चार वर्ष भइसक्यो बच्चा भएनन् हामी आत्तिन्छौँ, तर डराउनु पर्दैन, तेह्र चौध वर्षमा पनि बच्चा बच्ची हुन्छन्। कहिले त भन्दा, ऋतु छ कथितो शुक्र, शुक्र बलवान हुनु पर्यो केटाकोमा, र जुन महिलाकोमा के हुनु पर्यो त, रेतो भौम प्रकृतिता, रेतो भनेको रगत, भौम प्रकृतिता भौम ग्रहले चाहिँ हेर्ने भएको हुनाले, रगतमा हेर्ने भएको हुनाले मङ्गल ग्रह रातो हुन्छ, रातो भनेको हाम्रो रगत हुन्छ, त्यसलाई चाहिँ हेर्ने भएको हुनाले भौम पश्यति यत् वर्षे, भौम पश्यति जहिले चाहिँ भौम ग्रहले मङ्गल ग्रहले त्यसलाई चाहिँ ग्रहगोचरमा हेर्ने गर्छ, भौम पश्यति यत् वर्षे तत् वर्षे गर्भ संस्थिति, त्यही वर्ष नै गर्भ रहने हुन्छ। यदि सन्तानमा बाधा भएको छ, सन्तान भएका छैनन् भने के गरे त भन्दा, तन्त्र मन्त्र र यन्त्र लगाउनु पर्ने हुन्छ। तन्त्र भनेको मन
तन्त्र भनेको माछा मासु लसुन प्याज छोड्ने, तातो पानी छोड्ने, यसले गर्दा हाम्रो शरीरमा पचाउन नसक्ने जुन चिज हुन्छ त्यसमा चाहिँ पोजिटिभ इनर्जी दिन्छ, नेगेटिभ इनर्जी चाहिँ फालिदिने गर्छ। लसुन प्याज, माछा मासु र तातो पानी यो छोड्न पर्ने हुन्छ सन्तान नभएकाले, तिनवटा चिज। अर्को मन्त्र साधना, मन्त्र भनेको के हो? मन्त्र भनेको मनन मननात्रायते इति मन्त्र शब्द, मनन गर्ने योग्य चिज के छ त भन्दा देवकी सुत गोविन्द वासुदेव जगतपदे देहि मे तयम कृष्ण तमहम शरणङ्गत। यो मन्त्र दैनिक रूपमा जप्न पर्यो, तपाईँको स्वरको भाइब्रेसन त तपाईँको शरीरमा चाहिँ गुन्जिन पर्यो, गुन्जिसकेपछि नेगेटिभ इनर्जी छ भने त्यसलाई चाहिँ किलआउट गरिदिनु पर्यो, भने पोजिटिभ छ भने चाहिँ राख्नु पर्यो, सेभ गरेर राख्नु पर्यो। त्यस कारणले गर्दा हामीले यो मन्त्र दैनिक रूपमा जप्नुपर्ने हुन्छ, मन्त्रमै रहने हुन्छ, यसमा चाहिँ मन्त्रमा शरीर रहने भएको हुनाले र हामीले बोली नै त्यसैमा रहने भएको हुनाले मन्त्र भनेको के हो? हामी जे बोलेका छौँ त्यो मन्त्र हो, त्यसलाई चाहिँ हामीले यसरी लिने गर्छौँ। र यन्त्र भनेको के हो त भन्दा हाम्रो शरीरमा बडीमा टच हुनेर लगाउने यत्रो यन्त्र हुन्छ, त्यो सन्तान प्राप्तिको यन्त्र हुन्छ, त्यो लगाउने त्यसले रे विकिरणहरू चाहिँ हाम्रो शरीरमा तानिदिने गर्छ। त्यसबाट चाहिँ पहिला आफूले तान्छ, आफूले त्यो रेले चाहिँ तानिसकेपछि आफ्नो शरीरमा चाहिँ मजबुत गराउने गर्छ। त्यो हुनाले यन्त्र धारण गर्ने हामीले तन्त्र मन्त्र यन्त्रको प्रयोग गरियो भने अवश्य नै सन्तान प्राप्ति हुन्छ, हामीले यसरी चाहिँ गर्नुपर्ने हुन्छ भने। र यदि ग्रहको इफेक्टमा परेको छ भने, यदि सूर्य ग्रह नराम्रो छ भने हरिवंश पुराण लगाउने, चन्द्रमा यदि नराम्रो छ भने सोमबारको पूर्णिमाको व्रत बस्ने, यदि मङ्गल ग्रह कमजोर छ भने मङ्गल चौथी अर्थात् मङ्गलबारको व्रत बस्ने, व्रत बसेको खण्डमा चाहिँ हाम्रो शरीरमा रे विकिरणहरू चाहिँ सर्ने गर्छ, त्यो उनीहरूले त्यसरी बस्ने। बुधबारको दिन विष्णु भगवान्को र बुधबारको दिन विष्णु भगवान्को, बिहिबारको दिन गुरु बृहस्पतिको र शुक्रबारको दिन सन्तोषी माताको र शनिबारको दिन सबै ग्रहहरूको विष्णु भगवान् नारायण भगवान्को सम्झेर हामीले व्रत बसियो भने अवश्य नै सन्तान प्राप्ति हुने गर्छ। ल अवश्य दशमिन हामी कार्यक्रममा रहिरहेका छौँ। तपाईँहरूलाई यदि जिज्ञासाहरू छन् भने, ज्योतिष सम्बन्धी समस्याहरू छन् भने तपाईँहरूले हाम्रो कार्यालयमा सम्पर्क गर्न सक्नुहुनेछ। अन्तर्राष्ट्रिय ज्योतिष कार्यालय पोखरा 29 हिमजा मिलन चोकमा रहेको कार्यालयमा चाहिँ तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ भने, फोन गरेर पनि तपाईँले आफ्नो र आफ्नो घर परिवारको समस्याहरू चाहिँ के छन् त्यस विषयमा बताउन सक्नुहुनेछ। त्यसको लागि 98 4 67 58 9 71 98 4 67 58 9 71 यो नम्बरमा तपाईँले डायल गर्न सक्नुहुनेछ। साथै यदि तपाईँ पोखराको आसपासमा हुनुहुन्छ भने, पोखरातिर भेट गर्न चाहनुहुन्छ भने हाम्रो नयाँ बजारमा रहेको कार्यालयमा चाहिँ सम्पर्क गर्न सक्नुहुनेछ। नयाँ बजारको कार्यालयको लागि 98 4 67 58 9 71 यही नम्बरमा तपाईँले डायल गरेर जुन दिवा समय दिउँसोको समय 1 बजेबाट 5 बजेसम्म त्यस समयमा चाहिँ तपाईँले भेट गर्न सक्नुहुनेछ। हामी तपाईँको आजमा रहिरहेका छौँ। तपाईँहरूको आजमा चाहिँ तपाईँहरूलाई राशिफल, वास्तु टिप्स र ज्योतिष पञ्चाङ्ग तपाईँलाई दिइसकेका छौँ। हामी अर्को कार्यक्रम तपाईँको भाग्यमा, तपाईँहरूको फोनिङ कार्यक्रम तपाईँको भाग्यमा जन्मिति र जन्म समय लिएर फोन गर्न सक्नुहुनेछ, जुन 7:15 बजेदेखि 8 बजेसम्मको समयमा तपाईँले आफ्नो घर परिवारको चिनाती पनि हेराउनु परेको छ, जन्मितिबाट हेराउनु परेको छ भने फिक्स जन्मिति र जन्म समय लिएर फोन गर्न सक्नुहुनेछ। त्यसको लागि प्रत्येक शनिबार 7:15 बजेदेखि 8 बजेसम्मको समय तपाईँहरूको लागि जन्मिति र जन्म समयको आधारमा तपाईँहरूलाई बताइरहेका छौँ। अवश्य दर्शकवृन्द, हामी कार्यक्रमको अन्त्यमा आएका छौँ। भोलि यही समय राशिफल, पञ्चाङ्ग र वास्तु टिप्स लिएर उपस्थित हुनेछौँ र यसपछिको कार्यक्रम तपाईँको भाग्यमा फेरि उपस्थित हुने बाचाका साथ म ज्योतिष पण्डित पुण्यप्रसाद पौडेललाई बिदा दिनुहोस्। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ। हेर्दै गर्नुहोस् फेवा टेलिभिजन। नमस्कार।